आज हरितालिका व्रत तीजको व्रत यहाँहरूले जहाँबाट हामीलाई सुन्दै हुनुहुन्छ हरितालिका तीजको हरितालिका व्रतको कथा म लिएर उपस्थित भइसकेको छु। आज व्रत गर्नुहुने समस्त विश्व जगतका आम नेपाली नारीहरू सम्पूर्ण हिन्दू नारीहरू आमा दिदीबहिनीहरू यहाँहरू सबैले गरेको व्रत आराधना देवादिदेव महादेवको साधना सफल रहोस् र आजको कुनै व्रत गर्दै जाँदा न मठ मन्दिरहरू जान पाइए न पूजापाठहरू लगाउन पाइए र पनि आजको कथा श्रवण गर्नाले हाम्रा मनोभिलाषित फलहरू प्राप्त हुन् र हरितालिकाको व्रत गरेपछि कथा पनि सुन्नु पर्दछ भन्ने नियम रहेको छ। त्यसैले आज समस्त यो ब्रह्माण्डमा रहनुहुने यहाँहरू सबैले आस्था गर्नुहुने यहाँहरू सबैले यस हरितालिका तीजको कथा श्रवण गर्नुहोला। म कथा सुनाउनेछु संस्कृतका श्लोक पनि सुनाउनेछु नेपालीमा अर्थ पनि र यसरी हामी श्रवण गरेर हामी यो कथाबाट पनि हाम्रो भक्तिलाई हाम्रो साधनालाई अझै गहिरो र शिवसँगको सम्बन्ध हामी जोड्नेछौँ। जय जयकार गर्दै आजको कथामा प्रवेश गरौँ। उमा महेश्वर भगवानको जय हो पशुपतिनाथ भगवानको जय हो। अथ हरितालिका व्रत प्रारम्भः श्रुतवाचः मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। पूर्वकालमा नैमिषारण्य नाम गरेको पवित्र क्षेत्रमा तपस्यानी धन भएका शौनकादि 88,000 ऋषिहरू धेरै समयमा पनि सकिने कुनै यज्ञ आरम्भ गरिराख्नु भएको थियो। त्यसै अवसरमा वेदव्यास ऋषिका मन परेका परम शिष्य जसलाई व्यासजीले सबै शास्त्रमा निपुण तुल्याउनु भएको थियो तिनै सुतजी महाराज हुनुहुन्थ्यो। सुतजी भ्रमण गर्दै गर्दै नैमिषारण्य क्षेत्रमा 88,000 शौनकादि ऋषिहरू भएको ठाउँमा आइपुग्नुभयो। शौनकादि ऋषिहरूले पौराणिक कथावक्ता सुतजी आउँ आएको देखेर सादरपूर्वक उठेर उच्च सिंहासनमा राखेर प्रणाम गर्दै अभिवादन गर्दै भन्न थाले, हे सुतजी महाराज, हामीलाई थोरै श्रम र थोरै धनले पनि अत्यन्त थोरै धनले पनि ठुलो धर्म पाइने कुनै त्यस्तो व्रत भए कुनै त्यस्तो आराधना भए कुनै त्यस्तो पूजा भए हामीलाई बताइबक्सनुहोस् भनेर भन्दा सुतजी भन्नुहुन्छ, सुन, जुन गौरीका औँठी झैँ बटारिएका अलग कपाल रूपी कल्प वृक्ष पुष्पले ढाकिएको छ, उत्तम अनि नवीन वस्त्र धारण गर्ने भएकी कमलका मालाले शोभायमान दिगम्बर रूप धारण गर्नुभएका शङ्कर भगवानलाई मेरो कोटि कोटि नमस्कार छ। कैलाश शिखरे रम्य गौरी पृच्छते शङ्करं गुह्याद् गुह्यतरं गुह्यं कथयस्व महेश्वरं सर्वेशं सर्वधर्माणं अल्पयाशं महात्फलं प्रसन्नोऽपि यदा नाथं तथ्यं ब्रूहि ममाग्रत। कैलाश पर्वतको उत्तम टाकुरामा निवास गर्ने आफ्ना स्वामी शङ्कर भगवानसित एक दिन मा गौरीले सोध्नुभयो, मा पार्वतीले सोध्नुभयो, हे नाथ, हे भोलेनाथ, मलाई अत्यन्त गुप्त भन्दा गुप्त रहस्य तथा थोरै धनले पनि साह्रै थोरै श्रमले पनि धेरै ठुलो पुण्य पाइने यस्तो व्रत छ भने तू आज्ञा गर्नुहोस् भन्दा, हे नाथ, हजुर मदेखि खुसी हुनुहुन्छ भने धर्मको सार अंश र जसको उपासना धन र श्रम थोरै लागोस् अनि विशेष उत्तम फल प्राप्ति होस् समस्त विश्व ब्रह्माण्डको कल्याण होस् त्यस्तो कुनै अर्को कुनै उपाय छ भने हजुरले मलाई बताइबक्सनुहोस् भनेर मा गौरीले भन्दा, अनि अर्को कुरो म यो पनि हजुरसँग जान्ने इच्छा गर्दछु। माता गौरी भोलेनाथसँग भन्नुहुन्छ, म कुनै व्रतको फलले म कुन चाहिँ व्रतको फलले अथवा कुन व्रतको प्रभावले म यस्ती हुन पाएँ, हे जगदीश्वर, हजुर आदि मध्य अन्त्यबाट रहित हुनुहुन्छ, यस्ता हजुरलाई मैले कुन दान गरेर प्राप्त गरेँ, कुन व्रत गरेर प्राप्त गरेँ, कुन धर्मले कुन तपस्याले प्राप्त गरेँ, त्यो पनि आज्ञा होस्। केन त्वं हि मया प्राप्तस्तपोदान व्रतादिनी आदि मध्यान्तरहितो भर्ता चैव जगत् प्रभु ईश्वर वाच शृणुदेवी प्रवक्ष्यामि तवाग्ने व्रतमुत्तमं यद्गोप्यं मम सर्वस्वं कथयामि तव प्रिये। सुन, आफ्नी प्रियतमा पार्वतीको यस्तो
प्रश्न सुनेर भगवान शंकर आज्ञा गर्नुहुन्छ, हे भद्रे हे गौरी, अब तिमी त्यो कथा सुन जुन मेरो सर्वस्व हो त्यही म भन्दछु। आकाशमा जस्तै ताराहरूमा चन्द्रमा नवग्रहहरूमा आदित्य चारै वर्णहरूमा प्रधान उच्च कोटिका साधना र तपस्यारत ब्राह्मण सबै देवताहरूमा भगवान विष्णु जस्तै नदीहरूमा गङ्गाजी समस्त पुराणहरूमा महाभारत चारै वेदमा सामवेद इन्द्रियहरूमा श्रेष्ठ मन हो। त्यस्तै गरेर वर्णानां च यथा विप्रो देवानां विष्णुरेव च नदीनां च यथा गङ्गा पुराणानां च भारतम् पुराणवेद सर्वस्वम् आगमेन यथोदितम् शृणुस्वमेकाग्रमनसा व्रतम् श्रेष्ठम् पुरातनम्। जुन प्रकारले उत्तम श्रेष्ठ व्रत कहिन्छ त्यस्तै पुराण भनेको वेदहरूको सर्वस्व हो। यो कुरा समस्त शास्त्रहरूले स्वीकार गरेका छन्। हे गौरी, अत अब तिमी एकचित्त भएर लौ सुन, जुन व्रतको शक्ति र प्रभावले तिमीले मलाई प्राप्त गर्यौ त्यो पनि म तिमीलाई सुनाउँछु। येन व्रत प्रभावेण प्राप्त धर्माशनम मम तत्सर्वं कथयिष्यामि त्वं च मेष प्रेयसी भद्रेमाशिषिते पक्षे तृतीयां हस्तसंयुक्तं मदनुष्ठानमात्रेण सर्व पापे प्रमुच्यते। शृणु देवी त्वया पूर्वं यद्व्रतं हि विहितमदं तत्सर्वं कथयिष्यामि यथावृत्तं हिमालये। मलाई पति रूपमा प्राप्त गर्न समर्थ भयो, मेरो अर्धासनमा तिमी बसेकी छौ, मेरो नजिकै बसेको छु, मेरो अत्यन्त प्रिय छौ, त्यसैले म यथार्थ रूपमा वर्णन गर्दछु। सुन, तिमी भाद्र महिनाको तिमीले शुक्ल पक्षमा तृतीय तिथि जुन हस्त नक्षत्रले युक्त भएको थियो व्रत हरितालिका व्रतको अनुष्ठान गरेर प्राणी मात्रको समस्त पाप भस्म भएर जाने जुन व्रत तिमीले पनि आफ्नो पिता हिमालयको घरमा रहेर पालना गरेकी थियौ त्यसैको वृत्तान्त म तिमीलाई भन्दछु। एकचित्त भएर सुन भन्दा भगवान शङ्करको त्यस्तो वचन सुनेर माता पार्वती भन्नुहुन्छ, हे भोलेनाथ, पार्वती वाच कथम कृत मया नाथम व्रतानम उत्तमम व्रतम तत्सर्वम श्रोतुमिच्छामि तत् सक्ता सान महेश्वर शिववाच अस्ति तत्र महान् दिव्यो हिमवान्नं च उत्तमं नानामणि समाकीर्णो नानाद्रुम समाकुल। सुनि पार्वती विन्ती गर्नुहुन्छ, हे प्रभु, त्यो मैले कहाँ र कसरी गरेको थिएँ, त्यो हरितालिका तीजको व्रत त्यो कुरा हे जगदीश्वर हजुरको मुखबाट सुन्ने इच्छा गर्दछु भनेर भन्दा आफ्नी प्रियतमा पार्वतीको इच्छा जानेर महादेव आज्ञा गर्नुहुन्छ, हे मानिनी, हे भामिनी, हिमालय नामको एउटा उत्तम र ठुलो गिरिराज पर्वत छ, त्यहाँ अनेक प्रकारका चिर आदि साना ठुला वृक्षहरूले सुशोभित छन्। त्यहाँ अनेक थरीका पक्षीहरू आफ्ना सुमधुर स्वरले अनेक पथिकलाई आनन्द प्रदान गर्दछन्। अनि त्यही साना ठुला मृगहरू सिंह व्याघ्रहरू वन्य जन्तुहरू पनि निर्भय भएर डुलिरहन्छन्। देवताहरू सिद्ध गन्धर्व चारणहरू गुह्यहरू प्रसन्न मनले निर्भय भएर डुलिरहन्छन्। गन्धर्वहरू अनेक गीतहरू गाउँदछन् आनन्दले विचार गर्ने त्यो वनमा। त्यस पर्वतमा स्फटिकका भई दुर्यमणि सुनका चाँदीहरूले अनि उच्च श्रृङ्गहरूले आफ्ना लामा बाहुबलले स्वच्छ आकाश लेख्ने झैँ देखिएका छन्। तिनको स्पर्शले कुनै विनय सखा अनि निज सखाको मन्दिर घरलाई स्पर्श गरिरहेको आवाज पर्दछ। त्यो हिउँले छोपिएको भागीरथी कलकल ध्वनिले सधैँभरि प्रतिध्वनि भइरहने, हे प्रिय, तिमीले बाल्य अवस्थामा त्यही स्थानमा बसेर मेरो 12 वर्षसम्म निकै कठोर तपस्या गरेकी थियौ अधोमुखी भएर। अनि तिमीले अनेक प्रकारका चिजहरूलाई ग्रहण गर्दै आज तिमीले बितायौ। त्यस पछाडि 64 वर्ष पर्यन्त वृक्षहरूबाट झरेका पाकेका पातहरू खाएर तप गरेको थियौ। पुष माघको जाडोमा जलम उभिएर तिमीले त्यही पर्वतमा बसेर त्यही नदी तलाउमा बसेर पर्वतमा हिमगुफामा बसेर तपस्या गरेकी व्रत गरेकी वैशाख ज्येष्ठको महिनामा आगो तापेर तिमीले तप गरेको थियौ। श्रावणम च बहिर्वासा अन्नपान विवर्जिता दृष्टा तातेन तत्कष्टम चिन्तया दुखितो भवत्। अनि पार्वती, श्रावण र भदौको महिनामा खानपान त्यागेर खुल्ला मैदानमा अर्थात् कुनै छाया पनि नभएको कुनै ओता पनि नभएको चौरमा बसेर तिमीले तपस्या गर्यौ। तिम्रा पिता हिमालय त्यसरी कष्ट खपेर आफ्नी परम सुन्दरी छोरीले तपस्या गरेको देखेर अत्यन्त व्याकुल भए। अनि गौरी, अनि तिम्रा पिताले विचार गरे यी तपस्विनी कन्या कसलाई सुम्पिने हो, सानैदेखि तपस्यामा रचिन् कसलाई दिने भनेर कसमै कन्या प्रदीयते मेरी यी प्यारी सुन्दरी छोरी कसलाई दिने भनेर तिम्रो पिताजीको मनमा कुरा खेल्यो।
त्यही अवसरमा ब्रह्माजीको सामुन्नेमा त्यही अवसरमा ब्रह्माजीका मानस पुत्र देवर्षि नारदजी वीणा बजाउँदै बजाउँदै नारायणको ध्वनि गाउँदै तिमीलाई हेर्ने इच्छाले त्यही कहिले त्यही पर्वतमा आउनुभयो। हिमालयले खुब नारदजीलाई देखेर उच्च आसनमा राखेर स्वागत गरे, सम्मान गरे, विनम्र भावले नारदजीको प्रणाम गरे। देवर्षि नारदजीले उच्च आसनमा राखिसके पछाडि तिम्रा पिता हिमवानले सोद्धा भए, हे देवर्षि नारद हिमवान वाच किमर्थम आगतम स्वामी पदस्व मुनिषत्तम महदभाग्येन संजातम तदागमनमुत्तमम। नारद वाच शृणु शैलेन्द्र मद्वाक्यम विष्णुना प्रेषितोऽस्मि अहम् योग्यम योग्याय दातव्यम कन्या रत्नमिदं त्वया। हजुरको आगमनले मलाई आज मेरो घरमा मङ्गल छाएको छ, सन्तको आगमनले सुखको लागि हुँदछ। कुनै पूर्व वा अहिले कुनै मैले उत्तम कर्म गरे क्या महाराज? हिमालय भन्नुहुन्छ, हे देवर्षि नारद, किनभने हजुर जस्ता तपस्वी ज्ञानी धनीको त्रिकालदर्शी मुनिको आज मेरो घरमा आगमनले मेरो घर धन्य भयो। अन्त के कारण परेर यो हजुरको शुभ आगमन भएको हो? मेरो केही सेवा छ भने आज्ञा होस् भनेर तिम्रा पिताले भन्दा, हे गौरी हिमालय, तिम्रा पिताजीको वचन सुनेर नारद मुनि आज्ञा गर्नुहुन्छ, हे नगाधिराज, म भगवान विष्णुको आज्ञाले यहाँ आएको हुँ। तपाईँकी कन्या रत्न सुन्दरी छोरी माग्ने कन्यार्थी भएर यहाँ आए। फेरि योग्य कन्या र सुयोग्य वरलाई सुम्पनु धेरै राम्रो कुरो हो। देवर्षि नारद भन्नुहुन्छ, वासुदेवे समो नास्ति ब्रह्मशक्र शिवादिषु तस्मै देया त्वया कन्या अत्रार्थे सम्मतिर्मम। हिमवानुवाच वासुदेव स्वयं देव कन्यां प्रार्थयते यदि तदा मया प्रदातव्य तदा गमन गौर। तिम्रा पिताजीले सोधे पछाडि देवर्षि नारदजीले भन्नुभयो, सुन हिमालय, एउटा खबर लिएर आएको छु। यो ब्रह्माण्डमा भगवान विष्णुको समान यस ब्रह्माण्डमा अरू कुनै पनि देवता छैनन्। योग्य कन्या योग्य वरलाई दिनु सबैभन्दा उत्तम हुन्छ। हे नगाधिराज, म भगवान विष्णुको आज्ञाले भगवान विष्णुको केही सन्देश लिएर आएको छु। तपाईँकी कन्या रत्न माग्ने कन्यार्थी भएर यहाँ आएको छु। फेरि तपाईँकी यस्ती परम तपस्वी सुन्दरी कन्या सुयोग्य वरलाई दिनु राम्रो हुन्छ। विष्णुको अलावा अरू यो संसारमा हजुरकी छोरीको लागि को त्यस्तो वर होला र भनेर देवर्षि नारदजीले तिम्रा पिताजीलाई भन्नुभयो। अनि भगवान शङ्कर पार्वतीलाई भन्नुहुन्छ, देखे गौरी, अनि देवर्षि नारदजीका यस्ता वचन सुनेर तिम्रा पिताले भन्नुभयो, वासुदेव स्वयं देव कन्याम प्रार्थम यते यदि तदा मया प्रदातव्य त्वदागमन गौरवात्। आज मेरो जीवन धन्य भयो, मैले जन्म लिएको धन्य भए, मेरी छोरी प्राप्त गरेको मैले धन्य भए। किन? नारदजीको वचन सुनेर हिमालय भन्नुहुन्छ, स्वयं विष्णु भगवानले नि मेरो कन्या माग्नलाई हजुर जस्ता परम तपस्वीलाई पठाउनु भयो। अब मेरो मनमा कुनै शङ्कै पनि छैन। शिव इन्द्र अग्नि वरुण ब्रह्म आदि कोही पनि देवताहरू को विष्णु समान कोही पनि रहन सक्दैन, त्यसैले मेरो अहोभाग्य हो। फेरि तपाईँ यो आज सन्देश लिएर आउनुभएको छ, यो खुसीको सीमा रहेन। अवश्य पनि विष्णु भगवानले मेरी कन्या माग्नु अनि मेरी छोरी म दिन्छु, लौ यसमा शङ्कै छैन। फेरि तपाईँ आएर यहाँ दर्शनको हेतु यही रहेछ भन्ने मैले पनि थाहा पाएँ। हिमालयको सम्मति पाए पछाडि नारद मुनि पनि विदा भएर सरासर वैकुण्ठ क्षीर सागरमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका भगवान विष्णुको अगाडि उपस्थित हुनुभयो। ययौ पीताम्बरधरम शङ्ख चक्र गदाधरम कृताञ्जलिपुटो भूत्वा मुनीन्द्रस्तम भाषतः नारद वाच शृणुदेव भवत्कार्यं विवाहो निश्चितस्तव इत्युक्ता सदुदेवर्षि नारदो गृहमागतम्। अनि वैकुण्ठमा गएर भगवान विष्णुलाई प्रणाम गरेर भन्नुभयो, हे प्रभु, हजुरको विवाह गर्ने निधो गरेर आएको छु। यति भनेर नारद मुनि अन्य कुनै कुरै नगरिकन आफ्नो आश्रममा बेडा बजाउँदै जानुभयो। यता गिरिराज हिमालयले आफ्नी कन्या पार्वती सीत प्रसन्न भएर भने, हे पुत्री पार्वती, तिमीले गरुड ध्वज भगवान विष्णुसित तिम्रो विवाह गर्ने पक्का मैले निधो गरेँ भनेर भन्नुभयो। गौरी, हे पार्वती, तिम्रा पिताजीले तिमीलाई भन्नुभयो, भगवान शङ्करले यो कथा सुनाउँदै भन्नुहुन्छ। त्यसैले अब तिमीले तपस्या गरेको, तिमीले साधना गरेको पनि सफल भयो। अब गरुडलाई ध्वजलाई धारण गर्ने, गरुडको वाहन रहनुहुने भगवान विष्णुसँग तिम्रो विवाहको पक्का निधो गरे। आफ्ना पिताजीको यस्तो वचन सुनेर
इत्युक्ता शतुदे वर्षे नारदो गृहमागत हिमवान् सु तदा गौरी मुवाच वचनम तदा यो वचन सुनेर कुनै उत्तर नि तिमीले नदिगन सरासर आफ्नी सखीलाई सखीहरूलाई साथीहरूलाई भेट्न भनेर गयौ। सखीको सामु पुगेर अत्यन्त दुखीले मनले पृथ्वीमा ढलेर रोई कराई गर्दै विलाप गर्न लाग्यो। अनि तिम्रा सखीले अकस्मात आउन साथ त्यसरी रोएर विलाप गर्न लागे कि तिमी पार्वतीलाई देखेर नम्र स्वरमा ती सखीहरूले सोद्धा भए किमर्थम दुखिता देवी कथय सुममाग्रत तथो भविष्यति सुखम ततः करिषेन संशय। हे सुदिन हे गौरी हे पार्वती तिमीलाई के कष्ट आइलाग्यो उचित भएर मलाई सुनाऊ। तिम्रो कष्ट मैले जे गरेर निवारण गर्नु छ म त्यही कार्य निश्चित गरिदिन्छु भनेर सखीले सान्त्वनायुक्त वचन सुनेर तिमीलाई अलिकति होस आयो र तिमीले होसमा भन्न लाग्यो। हे सखी यदि तिम्रो मलाई प्रसन्न र तिमी मलाई सुखी र प्रसन्न तुल्याउने तिमीलाई चाहना छ भने मैले भनेको कुरा सुन भन्दै तिमीले आफ्ना सखीलाई भन्यौ। पार्वती गौरी हे सखी मैले महादेवलाई पति पाऊँ भनेर अत्यन्त ठुलो उत्कण्ठ अभिलाषा लिएर तपस्या गरेको तर मेरो पिता हिमालयले मेरो अन्तै विवाह विष्णुसँग गरिदिने विचार गर्नुभएछ। हे सखी यसै निम्ति अब म यो शरीर नै त्यागिदिन्छु। पार्वती तिम्रो यस्तो वचन सुनेर सखीले भनिन् हे पार्वती यस कुरामा तिमीले रत्तिभर पनि डराउनु पर्दैन। हामी दुवै एउटा घोर भन्नुमा जाउँ त्यो स्थानमा तिम्रा पिता हिमालयले कुनै युक्तिले पनि तिमीलाई पत्तो लाउन नसकुन्। यति सल्लाह गरेर साथीले आउँछन् सल्लाह गरिन् यति सल्लाह गरेर ती दुवै सखी र एउटा घोर वनमा तिमीहरू पुग्यौ। उता हिमालयले आफ्नी पुत्री पार्वती घरमा देखेनन् धेरै दिन भयो छोरी आएनन्। यता वर पनि निकै वरपर निकै खोजी गरे तर कतै पनि तिम्रो फेला पार्न सक्नु भएन। अनि मेरी कन्या पार्वतीलाई देवहरूले हरण गरे कि दानवहरूले हरण गरे कि गन्धर्वहरूले लगे कि किन्नरहरू कसैले हरण गरेर लग्यो भनेर तिम्रा पिताजीलाई अत्यन्त चिन्ता पर्यो। अघि नारद मुनिसित मैले कन्या विष्णु भगवानलाई दिने प्रतिज्ञा गरेको छु अब त्यो कसरी पूर्ण पार्ने वचन पनि कसरी सिद्ध गर्ने यस्ता अनेकौँ तर्क चिन्ता गर्दै विचलित भएर तिम्रा पिताजी पनि तिमी हराए पछाडि भूमिमा ढल्नुभयो। अनि हिमालयको त्यस्तो अवस्था भएको सुनेर उनका इष्टमित्र छिमेकीहरू हाहाकार गर्दै हिमालयको घरमा पुगे अनि मूर्छा परेका हिमालयलाई कारण सोध्न लागे। तिनीहरूको प्रश्न सुनेर गिरिराज तिम्रा पिताजीले होसमा आउँदै भने गिरिराज वाच केनापि दुष्ट सत्त्वेन कन्या रत्नम हृतम मम दष्टारम कालसर्पेण सिंह व्याघ्रेण वाहता न जाने क्व गता पुत्री केन दुष्टे न वारिता च कम्पे शोक संतप्तो वातनेव महात्वरम। तरु कुनै पापिष्ट दुष्टात्माले मेरी पुत्री पार्वतीलाई अपहरण गरेर लग्यो अथवा कुनै कालरूपी सर्पले जङ्गलमा डस्यो या त कुनै सिंह व्याघ्र आदि कुनै वनको जन्तुले खायो मेरी पुत्री पार्वतीको कतै पत्ता पाउन सकिन। कहाँ गइन् केही थाहा छैन केही पाउन सकिन। अवश्य कुनै पापीले हरण गरेर लग्यो होला यस्तो कुरा गर्दै थिइन्। आकाशमा चिन्ता शोक बढेर ठुलो हुरुले कम्पित पारिएको महान वृक्ष जस्तै फेरि थर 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 तिम्रा पिता काम्न थाले। अनि हेर पार्वती भगवान शङ्कर भन्नुहुन्छ तिम्रा पिता हिमालयले बाघ भालु आदि सिंहक जन्तुहरूले भरिएको वन वनमा गएर तिमीलाई खोज्न थाले। यताउति तिमी आफ्नै सखीहरूको साथमा एउटा अत्यन्त डरलाग्दो घोर जङ्गलमा पुग्यौ। त्यही एउटा सुन्दर नदी कलकल गर्दै बगिरहेकी थिइन्। त्यही नदीको तटमा एउटा अन्धकारयुक्त गुफा थियो पार्वती त्यो गुफा तिमीले देख्यौ। अनि सखी सहित तिमी त्यही गुफामा गएर लुकिरह्यौ। तिमीलाई भोक प्यास सम्पूर्ण कुराहरू त्यागेर त्यस स्थानमा पार्वती सहित श्री महादेवको बालुवाको शिवलिङ्ग स्थापना गरेर तिमीले स्थापना गर्यौ। त्यो दिन थियो आजकै दिन यानि कि भाद्र महिना शुक्ल पक्ष तृतीयाकै दिन थियो। संयोगवश हस्त नक्षत्र पनि परेको थियो। अनि त्यही भएर तिमीले बालुवाको शिवलिङ्ग स्थापना गरेर एकाग्र मनले मेरो पूजा गर्यौ आराधना आरम्भ गरिदियो। गीत वाद्य सहित भएर रात्रिमा नसुतेर जागराम पनि गरेर बितायो। यसरी यस प्रकारले तिम्रो इच्छित र उत्तम व्रत परिपूर्ण भयो। अनि त्यही व्रतको प्रभावले कैलाश पर्वतमा मेरो आसन हल्लिन लाग्यो पार्वती यस कारणले। अनि म तत्काल प्रस्थान गरेर तिम्रो सामुन्नेमा उपस्थित हुन पुगेँ। त्यस बेला तिमी आफ्नी
सखी गा सामु त्यही बसेको थियौ अनि मैले आफ्नो ज्योति स्वरूपको दर्शन दिएर तिमीलाई हे शुभे तिम्रो मनमा जे इच्छा छ त्यो वरदान माग तेन व्रत प्रभावेण आसनम चलितम मम प्रसन्नोष्मी मया प्रोक्तम वरम रुहि वरानने तिम्रो के इच्छा छ वरदान माग भने अनि तिमीले भन्यौ हे देवादिदेव महादेव यदि मसँग हजुर प्रसन्न हुनुहुन्छ भने पार्वती वाच तिमीले के भन्यौ यदि देव प्रसन्नोऽस्मि भरता भव महेश्वर तथेत्युक्ता तु सम्प्राप्त कैलाशं पुनरेवचः हे भोलेनाथ हे शम्भु मेरो मनमा इच्छा लागेको वरदान यही हो यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भने मलाई पत्नी रूपमा स्वीकार गर्नुहोस् वा मेरो स्वामी बन्नुहोस् भनेर तिमीले भन्यौ तिम्रो यस्तो बिन्ती सुनेर मैले तथास्तु भनेर भनिदिएँ अनि त्यहाँबाट म अन्तर्ध्यान भएर सरासर कैलाश पर्वतमा पुगेँ यता जब उज्यालो भयो अनि उज्यालो भयो तब तिमीले पूजा गरेको त्यो पार्थिव बालुवाको शिवलिङ्ग नदीमा लगेर तिमीले विसर्जन गर्यौ वनमा पाइने अनेक प्रकारका कन्दमूलहरू फलफुलहरू खाएर सखीसहित तिमीले व्रतको पारायण गर्यौ र सखीसहित त्यहीँ तिमीले विश्राम गरिरह्यौ तिम्रा पिता गिरिराज हिमालय पनि भोग प्यास त्यागेर कष्टपूर्वक तिमीलाई खोज्दै खोज्दै त्यही जङ्गलमा आइपुगे व्रत परिपूर्ण भइपछि अनि यताउता चारैतिर तिमीले तिमीलाई खोज्न लागे अनि नदी तटमा दुईवटी कन्याहरू सुतिरहेको देख्न साथ उनले चिने अनि नजिकै गएर आएर भने विशेष प्रसन्नताले तिमीलाई उठाएर काखमा लिएर रुन थाले केही बेरमा चित्त शान्त भए पछाडि सोधे हे पुत्री हे पार्वती तिमी यो हिमस्रक वनमा बाघ भालु आदिले भरिपूर्ण भएको यो निकट जङ्गलमा तिमीले त्यो घर सुन्दर महल छोडेर किन आएकी अनि तिमीले उत्तर दिऊ हे पिताजी म यहाँ आउनको कारण भन्दछु सुन्नुहोस् भनेर तिमीले पिताजीलाई भन्यौ तपाईँ मलाई विष्णु भगवान्लाई सुम्पिदिन तयार हुनुहुन्थ्यो मलाई त्यो कुरो मन परेन म घर त्यागेर जङ्गल आएकी हुँ अब तपाईँले मेरो विवाह कैलाशपति महादेवसित गरिदिन तयार हुनुहुन्छ भने मात्रै म घर जान तयार छु अनि विवाह पनि गर्दछु यदि मेरो वचन मान्नुहुन्न भने म यहीँ बसिरहन्छु कतै पनि जान्न भनेर तिमीले आफ्ना पिताजीलाई भन्यौ ददासि तात यद् मामम ईश्वराय तदा गृहम आगमिष्यामि नैवं चेद् यः स्थास्यामि निश्चितम नभई म यही स्थानमा निश्चित भएर बस्नेछु भनेर तिमीले पिताजीलाई भनिदेऊ तिम्रो कुरा सुनेर पर्वतराज हिमालयले भने हे पुत्री तिम्रो इच्छा अनुसार म महादेवसितै तिम्रो विवाह गरिदिन्छु यति भनेर बुझाए पछाडि तिमी पनि घर गयौ अनि तिम्रा पिताले वैदिक विधान संस्कार गरेर विवाह विधिले मेरो जिम्मा लगाए अनि हे पार्वती त्यो त्यही हरितालिका व्रतको प्रभावले जसले यो तिम्रो अखण्ड सौभाग्य बढ्यो अनि फेरि आजसम्म मैले कसैलाई पनि यस्तो उत्तम व्रतको विषयमा केही चर्चा गरेकै थिइनँ हे पार्वती अब तिम्रो यस्तो उत्तम व्रतको नाम पनि जान आफ्ना सखीहरूद्वारा तिमी यही व्रतको प्रभावले हरण गरिएको थियौ यसै कारणले यस व्रतको नाम नै भयो हरितालिका येन व्रत प्रभावेण सौभाग्यम लब्धवत्त्वया तदा व्रतराजस्तु न कस्यामि निवेदितः ममाश्य व्रतराजस्य श्रृणु देवी यथा भवद् आलिभिर् हरिता यस्मात् तस्मात् च हरितालिका यस कारणले भयो यति सुनेर पार्वतीले फेरि सोध्नुभयो हे स्वामी त्यस व्रतको नाम त हजुरले आज्ञा भयो मैले सुने पनि तर कृपा गरेर यस व्रतको विधान पनि आज्ञा होस् यो व्रत कस्तो स्थितिमा कस्तोले गर्ने यस व्रतले के फल प्राप्त हुन्छ त्यो पनि बताउनुहोस् किम पुण्यम किम फलम चास्य केन न चक्रियते कथम कसरी गर्ने पार्वतीको प्रश्न सुनि शङ्करजी आज्ञा गर्नुहुन्छ हे गौरी यो सौभाग्य बढाउने व्रत हो आफ्नो सौभाग्य अटल राख्ने इच्छा हुनाले यत्नपूर्वक व्रत गर्नु देशकाल परिस्थिति अनुसार नै व्रत गर्नु यस प्रथममा वेदी बनाएर शिव चाहिँ वेदीको वरिपरि चारवटा कुनाहरूमा सकेसम्म केराका थामहरू गाड्नु चारैतिर तोरणहरू अनि त्यस पछाडि कपडाहरू अनि त्यस पछाडि सुन्दर चाहिँ तोरण झुन्डाहरू झुन्ड्याउनु अनेक प्रकारका रङ्गी बिरङ्गी वस्त्रहरूले मण्डपलाई सुन्दर बनाउनु अनेक अनेक प्रकारका बासनाहरू आउने सुगन्धित चन्दनादि सामग्रीहरूले लेपन गर्नु शङ्ख घण्ट ढोल मृदङ्ग आदि बाजाहरू बजाउनु अनि यो वेदी स्थापना गरेर यज्ञको मण्डप तयार गरेर यस महादेवको मन्दिरमा मन्दिर स्थापना गरेर बालुवाको शिवलिङ्ग सहित पार्वती भएको त्यही मण्डपको माझमा स्थापित गर्नु वरिपरि दीप कलश गणेशहरूले सजाउनु अनेक थरीका सुगन्धित द्रव्य नाना प्रकारका फलफुल नैवेद्यहरू आँप केरा ज्यामिर मौसमी
आदि गरेका पान सुपारी फलफूल आदि इत्यादिहरू मिष्टान्नहरू तयार राखेर पूजा गर्नु, मूलका मन्त्र अनुसार धूप दीप नैवेद्य आदि चढाउनु, ओम नमः शिवाय भन्न नसुर्नु आरम्भ गरेर देहि मामम्ब पार्वती यो मन्त्रहरू पढेर, ओम नमः शिवायहरू पढेर, उमा महेश्वराभ्याम नमः पढेर, चन्दन नक्षत्र फूल फल आदिद्वारा महादेवको पूजा गर्नु। शिवा अथवा शिवप्रिया प्रकृति कारुणा पार्वती मङ्गल स्वरूपा जगत रूपा तपाईँलाई नमन छ भनेर भगवानको स्वरूपलाई चिन्तन गर्दै नमन गर्नु। नमः शिवाय शान्ताय पञ्चवक्त्राय शूलिनी नन्दी भृङ्गी महाकालन गन्धयुक्ताय शम्भवे ब्रह्मचारिणी जगद्धात्री सीमवाहिनी देवीलाई बारम्बार नमस्कार गर्नु। संसारको भयबाट पीडित सन्तप्त भएको अवस्थामा मेरो रक्षा गर्नुहोस् भनेर प्रार्थना गर्नु। हे पार्वती, हे माहेश्वरी, हे शिवा, हे पार्वती, जुन कामनाले यो व्रत गरिरहेको छु त्यो मेरो कामना पूर्ण पार होस् भनेर भगवान्को पूजा गर्नु। अटल सुख शान्ति समृद्ध रहोस्, सौभाग्य बढोस्, सम्पत्ति बढोस् भनेर भगवानसँग कामना गर्ने। फेरि महादेवजी आज्ञा गर्नुहुन्छ, आफ्नो शक्ति अनुसार भित्त साठ्य नगरिकन गौदान सुवर्णदान अन्य अन्य निमित्त र ब्राह्मणहरूलाई पनि दक्षिणा दिन सकिन्छ, सदवा ब्राह्मणहरूलाई पनि सौभाग्यका सामग्रीहरू बाँड्न सकिन्छ। यसरी नै गर्नुपर्छ। वस्त्र आभूषणहरू भक्तिपूर्वक चढाउनु, जे चढाइन्छ त्यो भक्ति होस्, त्यसमा श्रद्धा होस्, सकिन्छ सौभाग्यका सामग्रीहरू गर्ने, गौदान गर्ने, पुनपात्र गर्ने, जे गरेर पनि यस व्रतलाई उद्यापन गर्न सकिन्छ। पार्वती, जुन नारी आफ्ना पतिसहित श्रद्धा भएर पतिको आज्ञा लिएर भक्तिपूर्वक यो सर्वश्रेष्ठ हरितालिकाको व्रत गर्ने, व्रत गर्न नसक्नेहरूले हरितालीको कथा सुन्दछन् हे पार्वती। त्यसैले जुन नारीहरू देशकाल परिस्थिति अनुसार पूर्ण रूपमा हरितालिका तिजको व्रत गर्न सक्दैनन्, कुनै गल्ती भएको त्रुटि भएको भान गर्दछन्, तर पति साथमै हुनुहुन्छ भने पतिलाई साथमा लिएर श्रद्धापूर्वक भक्तिपूर्वक व्रतको परिपूर्णताको लागि जसले यो कथा सुन्छ भने हरितालिकाको कथा सुन्नेलाई त्यस्ता समस्त पाप नष्ट भएर जान्छ, अटल सौभाग्य प्राप्त हुन्छ। भर्ता सह कथा श्रुत्वा भक्ति युक्तेन चेतसा कृत्वा अमृतेश्वरम देवी सर्व पापै प्रमुच्यते। यदि कोही साथमा छैन, पति साथमा छैनन् भने मेरो साथमा, मेरो हृदयमा महादेव हुनुहुन्छ, यो भावले पूजा गर्ने, कथा सुन्ने गर्नुपर्दछ। त्यस्तालाई सात जन्मसम्म पनि निष्कण्टक राज्य मिल्छ। सप्त जन्म भवेद राज्यम सौभाग्यम चैव वर्धते। तर त्यो व्रत गर्दा श्रद्धा र भक्ति र विश्वासको आवश्यकता हुन्छ। यस व्रतको प्रभावले अखण्ड सौभाग्यको वृद्धि हुने। जुन नारी भाद्र महिनाको शुक्ल पक्षको तृतीयाको दिन व्रत नगरेर बस्दछन्, मन परी अनेक चिजहरू खाँदछन् भने त्यस्ता नारीहरू सात जुनीसम्म पनि अनेक प्रकारका दुःख भोग्ने, सन्तान रहित हुने, सन्तानको आगमन नहुने, फेरि पापले प्रत्येक जन्ममा अनेक प्रकारका वैधव्य योग अनि मृत्यु योग कष्ट योगहरू आइरहन्छन्। धनहीन हुने, दरिद्र हुने, अनेक कष्टहरूलाई भोग्दछन्। सन्तान शोकले कहिले सुखी हुँदैन। त्यसैले आज हरितालिका तिजको व्रतको दिन कथा सुन्ने, पूजा गर्ने, श्रद्धा भक्ति गर्ने, मनमा महादेवलाई राख्ने, यसो गर्नाले दारिद्र्यम सम्पूर्ण दुःख दारिद्र्यहरू नाश भएर जाने, हरितालिकाको व्रत त्याग्ने मान्छेले, चाहे नारी मान्छे होस्, उसले नौरव नरकमा गएर जानु पर्दछ। यस व्रतमा सकेसम्म अन्न खानु हुँदैन। अन्न खाएमा अनेक प्रकारका सुगुर आदि गरेका सुगुर निको जुनीहरू पनि जन्म हुन्छन्। त्यसो भएको हुनाले अशक्त वृद्ध रोगीहरूदेखि बाहेक अरूले सामर्थ्य भएर श्रद्धाले महादेवको पूजा उपासना आराधना गरेर जल फल आदि ग्रहण गरेर आफ्नो शरीर र सामर्थ्य अनुसार नै व्रत गर्नुपर्दछ। भगवान् शङ्कर सावधान गराउँदै भन्नुहुन्छ, सकेसम्म नारीहरूले पानी पनि नपिउनु, तर आफ्ना शरीरमा आदि व्याधिहरू छन्, आफ्नो सामर्थ्य छैन, कलीमा अन्नमय अनि अन्नमा गएर जलमा गएर प्राण रहने भएको हुनाले पानी पिएर महादेवको स्मरणा गर्दै क्षमा मागेर पानी पिउनु पर्दछ। नभए आज व्रत हो भन्ने थाहा पाइकन व्रत हो थाहा पाएर पनि अनेक चिजहरू खाने। श्री महादेवजी आज्ञा गर्नुहुन्छ, हे पार्वती, यस कारणबाट प्रत्येक नारीले यो प्रतिवर्ष गर्दै रहनु पर्दछ। तर जुन दिन अवस्थामा आफ्नो शरीरको अवस्था अनुसार युग अनुसार गर्न सकिँदैन, त्यो अवस्थामा भगवानसँग क्षमा माग्ने, भगवानको पूजा गर्ने, प्रार्थना गर्ने, सच्चा मनले व्रत बस्नुपर्दछ। सुन चाँदी तामा वा बाँसका पात्रमा अन्न फल वस्त्र सहित दक्षिणा सहित राखेर
अन्तिममा कुनै पूर्ण पात्र सम्झेर कुनै दक्षिणा सम्झेर आफ्ना पुरोहितहरूलाई पठित ब्राह्मणहरूलाई कुनै मठ मन्दिरहरूमा दान दिन सकिन्छ। कतिले पूर्ण पात्र भनेर 256 मुठी चामलको पूर्ण पात्र दान गरेर आफूले व्रतको पारायण पनि गर्ने विधान रहेको छ। त्यो आफ्नो श्रद्धा र सामर्थ्य र श्रद्धाको कुरो हुन्। भएन भने 256 मुठी प्राप्त हुने अन्नको बराबरी केही अन्न भेटी पैसा रुपियाँहरू पनि यथाशक्ति दान गरेर भोजन ग्रहण गर्दा समय अनुसार त्यो व्रतको परिपूर्णता पनि प्राप्त हुन्छ। एवं विधिया कुरुते च नारी त्वया समान सुमते च भरता भोगान अनेकान भुवि भोज्यमान सायुजमन्ते लभते हरेण। हे पार्वती, यस क्रमले जुन नारी हरितालिका तीजको प्रतिवर्ष व्रत गर्दछन् तिनीहरू आफ्नो पतिको साथमा जन्म जन्मान्तरमा पृथ्वीमा अनेक प्रकारका सुख भोग्दछन्, आनन्द विहार गर्दछन् अनि शरीर त्याग गरे पछाडि शिव सायुज्य प्राप्त गर्दछन्। यसमा दुईमत छैन। जो व्यक्तिले हरितालिकाको कथा सुन्नाले पनि हजार अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। त्रिपुरारीले महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, यसरी मैले तिमीलाई जुन तिमीले सोधे अनुसार कोटि यज्ञ कृतम पुण्यम यस्य अनुष्ठान मात्रतः। यो सम्पूर्ण व्रतहरूमा श्रेष्ठ, थोरै लगानी पनि लाग्ने, धेरै मेहनत गर्नु नपर्ने यस्तो व्रतको कथा महात्म्य वर्णन गरेर मैले तिमीलाई सुनाए। जसको पालना गर्नाले करोडौँ यज्ञ गरेको पुण्यफल प्राप्ति हुन्छ, जसको कथा सुन्नाले पनि मनोविलासित फलहरू प्राप्त हुँदछन् भनेर अन्तिममा फलश्रुति वर्णन गर्दै भगवान महादेवले पार्वतीलाई सुनाउनु भएको, सौनकादि ऋषिहरूलाई सुतजीले सुनाउनु भएको हरितालिका कथा यथामति सम्पूर्ण श्रोतावर्गहरूमा यस धर्मदर्शन युट्युबको माध्यमबाट पनि मैले यहाँहरूलाई श्रवण गराएँ। बोलो देवादिदेव महादेव भगवानको जय हो। हरितालिका तीज महोत्सवको जय जय हो। चराचर जगतका स्वामी हुनुहुन्छ, आउनुहोस् आजको व्रत, आजको सेवा, आजको आराधना देवादिदेव महादेवमा अर्पण गरौँ, पूजा गर्नुभयो अनि त्यस पछाडि गएर कथाहरू पनि सुन्नुभयो। यदि शरीरमा तमाम रोगहरू थिए, अस्वस्थ हुनुहुन्थ्यो भने आफ्नो शरीरको अवस्था अनुसार भगवान महादेवलाई स्मरणा गरेर क्षमा याचना गर्दै आदि इत्यादि तपाईँले खाने कुराहरू खानुहोला, मनमा सन्देहहरू नराख्नुहोला भन्दै हरितालिका तीजको व्रत कथा यहीँ पूर्ण गरेँ। हरितालिका तीज व्रत कथा यहीँ यहाँहरू समक्ष विश्राम गर्दै यस कथा यहाँहरूलाई सुनाएँ। सबैले कमेन्टमा हर हर महादेव ओम नमः शिवाय भनिदिनु होला।